उत्तरतिर ढाडे भिरलाई सिरानी बनाएर दक्षिणतिर नमतन्न परेको यो मलिलो गाउँ हो चेवा। सभा जिल्लाको पहिलो नगरपालिका खाँदबारीको वडा नम्बर 2 पर्छ। खोला र पहिरोको डर नभएको, जलस्रोतको लागि यथेष्ट मुहान भएको, हरियालीयुक्त वन जङ्गल भएको, भिरपाखा कमै भएको, अधिकांश दम्साइलो भूक्षेत्र हो चेवा। शैक्षिक रूपमा पनि अग्र स्थानमा छ नगरपालिका भित्र। खस, आर्य, जनजाति र दलित समुदायको मिश्रित बसोबास भएको यस वडाका बासिन्दाहरू राज्यका उपल्लो तहमा समेत कार्यरत छन्। खाँदबारी नगरपालिकाको वस्तुस्थिति विवरण 2076 अनुसार 449 घरधुरीमा 2123 जनाको बसोबास रहेको छ। यो वडाको पूर्वमा खाँदबारी नगरपालिकाकै वडा नम्बर 3 र 1 पर्छन् भने उत्तरमा वडा नम्बर 4 र 10 पर्छ। पश्चिममा सङ्खुवासभा र भोजपुर जिल्लालाई छुट्याउने सीमा अरुण नदी र दक्षिणमा पनि अरुण नदी र वडा नम्बर 8 भूभाग पर्छ। यहाँ चारबरमा रहेको निर्माणाधीन पार्क, थुम्की डाँडा, भ्यू टावर, जालपा मन्दिर, अरुणेश्वर शिव मन्दिर, भद्रकाली मन्दिर लगायतका धार्मिक तथा पर्यटकीय क्षेत्रहरू रहेका छन्। खुड्किले खुड्किला ढलान गरिएको बाटो गएपछि पर्यटकीय थुम्की डाँडामा रहेको अरुणेश्वर शिव मन्दिर भ्यू टावर पुगिन्छ। यस वडाको 2584 रोपनी जग्गा कृषि कार्यमा उपयोग हुँदै आएको छ। यहाँको मुख्य नगदे बाली धान र मकै हो। चेवा बेसीको समथर भूभागमा धान र मकै प्रचुर मात्रामा उत्पादन हुने गरेको छ। चेवाका विभिन्न स्थानमा हिउँदे धान समेत रोप्ने गरिएको छ। खाँदबारी, मानिभन्ज्याङ र तुमलिङ टारमा यहाँ उत्पादित कृषि उपज खपत हुने गरेको छ। यहाँका बासिन्दाको मुख्य पेसा, व्यवसाय वा आम्दानीको मुख्य स्रोत भनेको नै कृषि हो। त्यही भएर वडा कार्यालयले पनि कृषि कर्मलाई प्रोत्साहन गर्न तरकारी खेती गर्नेहरूलाई प्लास्टिक टनेल, ड्यू भिजन उपलब्ध गराउने गरेको छ। आवश्यकता हेरेर आकाशे पानी सङ्कलनका लागि प्लास्टिक पोखरी पनि निर्माण गरिएको छ। कृषि पेसालाई प्रवर्धन गर्नकै लागि कृषकलाई अनुदानमा मिनी टेलर मेसिन समेत वितरण गरिएको छ। यस वडाका कृषकहरूमा उखु खेतीतर्फ पनि आकर्षण बढ्दो छ। सक्खर कोसेलीको रूपमा लैजाने चलनसँगै स्थानीय उपभोक्ताहरूले पनि यहाँको सक्खर खुबै रुचाएकाले सक्खरको खपत बढ्न थालेपछि उखु खेतीतर्फ कृषकहरू आकर्षित हुन थालेका छन्। उखु भनेको चाहिँ एउटा बहुवर्षीय बाली अन्तर्गत पर्ने होइन, अति लाभदायक खेतीमा मैले रूपमा लिएको छु। जस्तै हामी कोदो मकै लाउने ठाउँमा चाहिँ उखु खेती गऱ्यो भने हामी किसानको जीवन स्तर पनि उठ्ने मैले महसुस गरेको छु। र त्यसमा चाहिँ बहुवर्षीय बाली अन्तर्गत पर्ने घाँस मलाई पनि अति उपयोगी। उखु खेती लगायो भने घाँस चाहिँ जहिले पनि भइरहने वा घाँसे बाली पनि भन्न सकिन्छ त्यसलाई। र यसो उखु खेतीमा चाहिँ धेरै किसानहरू चाहिँ लाभदिन भएका थिए। मिल नभएर हामी धेरै चिन्तित थियौँ र वडा बजेटबाट चाहिँ 2,50,000 रुपियाँ पाएर हामीले मिल पनि ल्याइसकेका छौँ। त्यो मिल ल्याएर अलिक ल्याइसकेपछि किसानहरू धेरै लाभान्वित भएका छन् र अलिक आकर्षित पनि त्यो खेतीमा लागिरहेका छन्।
जिल्ला बासिन्दाको अर्को विशेषता पनि छ। यहाँका कृषकहरू सामूहिक रूपमा धान रोप्ने, गोड्ने, काट्ने तथा मकै गोड्ने लगायतका कामहरू गर्ने गर्छन्। अझै पनि पर्म अर्थात् आपसमा श्रम आदान प्रदानको संस्कार कायमै छ। कृषि व्यवसाय सँगै यहाँका बासिन्दाले पशुपालन गरेर पनि मनक्कै आमदानी गर्ने गरेका छन्। गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुर र माछा पालन यहाँको आय आर्जनको दोस्रो स्रोत हो। गएको 5 वर्षमा वडा नम्बर 2 चेवाले कृषिलाई पहिलो प्राथमिकतामा राखेर भौतिक पूर्वाधार विकास सम्बन्धी योजना कार्यान्वयन गर्दै आएको छ। बजेट वितरण गर्यौँ। दोस्रोमा हामीले कृषकहरूको जीवन स्तर उच्च बनाउनको लागि सरकारी खेती गर्न जान चाहने किसानहरूलाई सरकारी खेती सम्बन्धी तालिम गरायौँ। त्यसमा टनेलको वितरण गर्यौँ, कृषकहरूलाई डिजिटीकरण वितरण गर्यौँ। न्यून स्तर भएका कृषकहरूलाई राम्रा जातका बाख्रा वितरण गर्यौँ। हम खोलेर ठुलो व्यवसाय गर्ने किसानहरूलाई राम्रा उन्नत जातको बोकाको बिउ वितरण गरियो। किसानहरूलाई कहाँ कस्तो बाली लगाउने भनेर जान्नको लागि माटो परीक्षण गराएर खेती योग्य गराउ, जमिन कुन खेतीको लागि योग्य, कुन जमिन चाहिँ योग्य छ भनेर माटो परीक्षणको तालिम गराइयो। उखु खेती गर्न चाहने किसानहरूलाई उखु बिउ वितरण गरियो, उखु बेच्ने मिसिन वितरण गरियो। यस्तै यस्तै कृषि सम्बन्धी कामहरू हामीले गरेका छौँ। निम्न स्तर भएका किसानहरूलाई बङ्गुर पाठा वर्ष 2074-75 आर्थिक वर्ष 2078-79 वडा नम्बर 2 भित्र भौतिक पूर्वाधार निर्माणका 115 योजना तथा कार्यक्रमहरू सञ्चालन भएका छन्। सिँचाइका लागि कुलो मर्मत अन्तर्गत 10 योजना सञ्चालन भएका छन्। बेला बेला भत्किएर समस्या भइरहने कुलोको विभिन्न स्थानमा पक्की नाली बनाएर कुलो सञ्चालन गरिएको छ। समाजको आर्थिक तथा सामाजिक विकास अर्थात् समग्र विकासको प्रमुख आधार भनेकै सडक यातायात हो भन्ने तथ्यलाई स्वीकार गरेर सडक सञ्जाल विकास तथा विस्तारमा भएको लगानीलाई स्थानीय बासिन्दाले सकारात्मक रूपमा लिएको पाइन्छ। विगत 5 वर्षमा वडा नम्बर 2 भित्र सडकको ट्र्याक ओपनका 17 योजना सञ्चालन भएको पाइन्छ भने ट्र्याक खुलेका सडकको स्तरोन्नति अन्तर्गत 25 योजना सञ्चालन भएका छन्, जसमध्ये माने भन्ज्याङ 4 चेवाबेसी सडक प्रमुख रहेको छ। चेवाको मध्य भागमा रहेको यो सडकले उत्तरमा माने भन्ज्याङ, दक्षिणमा तुम्लिङटार र पश्चिम सिमाना चेवाबेसीलाई जोडेको छ। यस सडकको 4 क्षेत्रमा ग्राभेल ओछ्याउने काम पनि सकिएको छ। यही सडकबाट 10 सहायक सडक निर्माण गरिएको छ। यसअघि बर्खायाम सुरु हुनासाथ
सडक अवरुद्ध हुने यस क्षेत्रमा बाह्रै महिना अधिकांश सडक सञ्चालन गराउन भरपूर प्रयास भएको छ। यस वडाभित्र गठन भएका 16 टोललाई सडक सञ्जालले जोडेको छ। सहायक सडकहरूको अप्ठ्यारो स्थानहरूमा ढल व्यवस्थापन, सोलिङ तथा ढलान गरेर बाह्रै महिना आवत जावत गर्न अनि सामान ओसार पसार गर्न सहज बनाउने काम भएको छ। 5 वर्षमा यस वडामा खानेपानीका लागि धारा कुवा निर्माण तथा मर्मतका 18 योजना सञ्चालन गरिएका छन्। स्थानीय जनताको आवश्यकता र माग अनुसार स्थानीय स्रोत व्यवस्थापन गरी धारा कुवा निर्माण र मर्मत गरिएको हो। धारा कुवामा खानेपानी लिन जान असहज भएका स्थानहरूमा गोरेटो बाटोहरू समेत सोलिङ गरी सहज बनाइएको छ। 5 वर्ष अघि आरुबोटे टोल, पाण्डे टोल, बराल टोल र आहाल डाँडा टोलका करिब 100 घर परिवारमा चरम खानेपानी अभाव रहेको थियो। आरुबोटे, आहाल डाँडा, पाण्डे टोल, बराल गाउँ खानेपानी आयोजना सञ्चालनपछि यहाँको खानेपानी अभाव हटेको छ। यो खानेपानी चाहिँ हामीलाई यहाँ यो खानेपानी नगरपालिका 2 वडा नम्बर 2 समस्याको रूपमा यो आरुबोटे टोल, पाण्डे टोल, बराल टोल, आहाल डाँडा गरेर जम्मा 4 टोललाई चाहिँ यसले हेरेको थियो खानेपानीले। र यसलाई निर्मित गर्नको लागि वडा बजेटबाट पहिले यो ट्याङ्की 25,000 लिटर क्षमता भएको ट्याङ्की हो, यसलाई चाहिँ 8,00,000 पहिले बनाउन नगरपालिका खासगरी नगरपालिका 2 वडा स्तरीय बजेटबाट 8,00,000 हाल्यो। दोस्रो पल्ट यो पाइप किन्न लगाए, सम्पूर्ण मेन्टेनेन्स गरी जम्मा 4,50,000 रुपियाँ चाहिँ दोस्रो अर्को साल भनौँ पोहोरको साल, र अहिले चाहिँ तपाईँको यसलाई 2,00,000 यो चाहिँ यो डिस्ट्रिब्युसन लाइन भन्छ जुन यसलाई चाहिँ गर्नको लागि यो जुन घरको धारा पनि यो यही यसैको कारण जुन 2,00,000 किनेर हाल्यो होइन सबैले, यसमा लगभग तपाईँको चाहिँ 90-90+ चाहिँ घरधुरी चाहिँ यो खानेपानीको लागि लाभान्वित छन्। र यतिको लागि यो गर्नको लागि नगरपालिकाले वार्ड नम्बर 2 धेरै सहयोग गरेको छ, उहाँलाई धन्यवाद दिने गर्छ। यस 5 वर्षमा विद्यालयको पूर्वाधार निर्माण अन्तर्गत 13 योजना सञ्चालन भएका छन्। यहाँ जालपा माध्यमिक विद्यालय, भद्रकाली आधारभूत तह विद्यालय कक्षा 1-8, जनता आधारभूत विद्यालय कक्षा 1-3 र बाल शिशु सेवा केन्द्र गरी 4 शैक्षिक संस्थाहरू रहेका छन्। वडा तथा नगरको आर्थिक सहयोगमा विद्यालय भवन, सरस्वती मन्दिर, खेल मैदान, फर्निचर खरिद, गेट निर्माण लगायतको पूर्वाधारका कार्यहरू भएका छन्। जनप्रतिनिधिहरू आउँदा घर भाडामा लिएर वडा कार्यालय सञ्चालन गरिएको थियो, तर अहिले वडा कार्यालय आफ्नै भवनमा सञ्चालनमा रहेको छ। को 5 वर्षभित्र चेवामा अस्थायी प्रहरी चौकी स्थापना, चौकी भवन मर्मत र हिरासत कक्ष समेत निर्माण गरिएको छ। गाउँमै स्वास्थ्य सेवा प्रभावकारी बनाउन चेवा बेसीमा स्वास्थ्य चौकी भवन समेत निर्माण गरिएको छ। स्वास्थ्य चौकी भवन निर्माण सँगै दक्ष जनशक्तिको व्यवस्थापन गरी स्थानीयलाई सामान्य बिरामी हुँदा पनि बाहिर लैजानुपर्ने बाध्यताको अन्त्य हुने विश्वास गरिएको छ। वडाकै योजनाबाट टोल विकास संस्थाहरूको भवन तथा ब्रह्मकुमारी राजयोग पाठशाला भवन निर्माण गरिएको छ। त्यसै गरी चेवाबेसी, माझीटार, निगुरेघाट, चेवाखोला, दोभान र गैरी गाउँ नजिकै कुलुङहरूको मलामी पाटी निर्माण गरिएको छ। वडाको सहकार्यमा काठेपुललाई विस्थापित गर्दै चेवा खोलामा खादबारी नगरपालिका वडा नम्बर 2 र 10 जोड्ने 32 मिटर लामो ट्रस पुल निर्माणपछि आवत जावतमा समेत सहज भएको छ। हामीले चाहिँ स्थानीय जननिर्वाचित भएर आए पश्चात हामीले 2 नम्बर वडाभित्र चाहिँ गरेका विकासका कार्यहरू विभिन्न किसिमबाट हामीले विकास निर्माण गर्दै आएका छौँ। यस 2 नम्बर वार्डको भूगोलको आधारमा र यस ठाउँको जनताको
उहाँको खोजी उहाँहरूको चाहिँ सुविधालाई महसुस गरेर हामीले पहिलो वर्षमा हामीले पूर्वाधार विकासपट्टि सडक बाटोको टियागोपन खोल्ने काम गरेका छौँ र अलिकति भूगोलको आधारमा हामीले चाहिँ केही कृषि सडक हामीले निर्माण गरेका छौँ भने यस ठाउँको शिक्षा क्षेत्रलाई प्राथमिक रूपको आधारमा हामीले चाहिँ भवन निर्माणहरू गरेका छौँ र त्यसमा विद्यालयको पठन पाठनलाई आधार राखेर रा, शिक्षकको दरबन्दी नभएका ठाउँमा शिक्षक दरबन्दी माग गरी हामीले सञ्चालन गरेका छौँ। त्यसमा पाठ्य पुस्तकालय पनि खोलेका छौँ, कम्प्युटरहरूको चाहिँ व्यवस्था पनि गरेका छौँ र दुईवटा विद्यालयमा हामीले सरस्वती मन्दिर निर्माण गरेका छौँ र गेट निर्माण गरेका छौँ। 4 वर्ष जति हामी घर भाडामा बस्यौँ र त्यसलाई चाहिँ हामीले निःशुल्क जग्गा चाहिँ उपलब्ध गराएर हाम्रो स्थानीय यहाँको चाहिँ दाई विद्युत सोडारीबाट चाहिँ हामीलाई निःशुल्क जग्गा उपलब्ध गराएर भर्खरै मात्रै हामीले भवन निर्माण गरेर यहाँ चाहिँ हाम्रो वडा कार्यालय भवन निर्माण भइसकेको छ र हामी यहाँ बस्न सुरुवात गरेका छौँ। यस 2 नम्बर रोडको चियाबेसीमा चाहिँ हामीले बस पार्क निर्माण गरेका छौँ। त्यसमा चाहिँ हामीले जग्गादाताबाट हामीलाई निःशुल्क उहाँहरूले चाहिँ उपलब्ध गराउनु भएको छ। उहाँहरूलाई सम्पूर्ण जग्गादाताहरूलाई म वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मुरीभरि धन्यवाद उहाँहरूलाई टक्र्याउन चाहन्छु। सम्पूर्ण हामीलाई साथ सहयोग गरिदिनु हुने राजनीति दल साथीहरू र पार्टी प्रतिनिधि साथीहरू र यस वडाका भद्र भोलाग्मी बुद्धिजीवी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म चाहिँ धन्यवाद दिन चाहन्छु। नमस्कार। यसरी समग्रमा हेर्दा खाँदबारी वडा नम्बर 2 चेवाले 5 वर्षमा भएको सीमित बजेटलाई आवश्यकता र महत्त्वका आधार पहिचान गरी यहाँको विकासको क्षेत्रमा महसुस गर्न लायक काम भएका छन्। वडाले जनताको सुख र समृद्धिका लागि सामाजिक तथा भौतिक विकासमा जोड दिएको देखिन्छ। यहाँको समग्र विकासमा नागरिक र जनप्रतिनिधिको हातेमालो भएकाले सराहनीय समृद्धि र सुखी चेवा निर्माणको अभियान पूरा होस्, यसमा हाम्रो पनि साधुवाद छ।